प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बत नेवारहरूको मात्रै नभएर नेपाल र सबै नेपालीको मौलिक सम्बत भएको बताएका छन्। शंकरधर साख्य प्रतिष्ठानले मंगलबार मध्यपुर ठिमी स्थित शंकरधर साख्य चोकमा आयोजना गरेको नेपाल सम्बतका प्रवर्धक एवं राष्ट्रिय विभूति शंकरधर साख्यको प्रतिमामा माला अर्पण तथा मध्यपुर ठिमीको मौलिक नाम शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल सम्बत मुलुकको मौलिक सम्बत भएको बताएका हुन्। नेपाल सम्बतलाई स्थापित गर्न नेवार बुद्धिजीवीहरूको मुख्य भूमिका रहेको चर्चा गर्दै उनले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउन पनि सङ्घर्ष गरेको बताए। उनले नेपाल सम्बत सामाजिक न्यायमा आधारित सम्बत रहेको चर्चा गरे। शंकरधर साख्यको प्रेरणाबाट आफूले धेरै निर्णय लिएको उनको भनाइ छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषदको निर्णय र सरकारी दस्तावेजमा विक्रम सम्बतसँगै नेपाल सम्बत पनि उल्लेख गर्नुपर्ने निर्णय गरेको बताउँदै अब प्रत्येक कागजी प्रक्रिया एवं ठाउँमा यो सम्बत कार्यान्वयनमा आउने बताए। उनले सरकारको ध्यान सुशासनतर्फ रहेकाले सबैले सहयोग गर्नुपर्नेमा जोड दिए। मैले नेवार बुद्धिजीवी र नेवार समुदायलाई विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नै नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउन अग्रणी भूमिका नेवारहरूले नै खेलेको हो। त्यसको निम्ति तपाईँ बुद्धिजीवीहरू र नेवार समुदाय धन्यवादको पात्र हुनुहुन्छ पनि भनेको थिएँ र म अहिले पनि भन्न चाहन्छु। त्यस्तै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आर्थिक समृद्धि र गरिबीको अन्त्य गर्ने नेतृत्व प्रधानमन्त्री दाहालले लिनुपर्ने बताए। उनले संस्कृति पर्यटन मन्त्रालयले शंकरधरको नाममा पुरस्कार स्थापना गर्ने घोषणा गरे। संस्कृति पनि हामीले तोड्नु छ, त्यो पनि प्रचण्डबाट सिक्नुपर्छ जस्तो मलाई लाग्छ। 72 सालमा भूकम्प चल्यो, प्रतिपक्षमा थियो नेकपा माओवादी केन्द्र, जो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा उहाँले रोस्टमबाट घोषणा गरेको अहिले पनि नेपाली जनताको कानमा ताजै छ। आजदेखि म प्रतिपक्ष रहिन, सम्पूर्ण मेरो शक्ति र समर्थन सरकारलाई हुन्छ भनेर त्यो उदाहरण बन्द दिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले नेपाल सम्बत नेपालको आफ्नो मौलिक सम्बत भएको भन्दै आफ्नो पार्टीले पनि यसलाई कार्यान्वयनमा ल्याउने बताएका छन्। इतिहासलाई जीवन्त राख्न, जथाभावी नामकरण गर्ने विधिको अन्त्य गर्न मौलिक नाम र इतिहासलाई जोगाउनु पर्नेमा उनले जोड दिए। शंकरधर साकवाको बारेमा मैले केही भन्नै पर्ने हुन्छ। उहाँका बहुआयामिक व्यक्तित्वहरूको चर्चा गरेर हामी थाक्दैनौँ, किताब लेखेर लेख लेखेर हामी थाक्दैनौँ। तर उहाँले गरिबहरूलाई ऋणमुक्त गर्ने जुन काम गर्नुभएको थियो, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण काम नै त्यही नै हो। उहाँका विषयमा लेख कार्यक्रमहरू जसरी गर्दै आइन्छ, एउटा थप काम गर्नको निमित्त आज म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ र सरकारवालाहरूलाई। प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले 1143 वर्ष अगाडि शंकरधर साख्वेले चलाएको नेपाल सम्बत हटाई राणाहरूले भारतको विक्रम सम्बत लागू गरेको चर्चा गर्दै नेपाल सम्बत 1100 सुरु भएको भिन्तुना आन्दोलनबाट आजसम्म आइपुग्दा ठूलो उपलब्धि हासिल भएको बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री दाहालले मध्यपुर ठिमीका मौलिक नामहरू समेटिएको शिलापत्र अनावरण र शंकरधर बुलेटिन विमोचन गरेका थिए भने शंकरधर साख्यको प्रतिमामा माला अर्पण गरेका थिए।